अस्ति 11 तारिक जनवरी 2023 को दिन क्यापिटल को परिसरबाट भूतपूर्व नगर अध्यक्ष रितेश पोर्तेलले ममाथि जुन किसिमको वक्तव्य राखे अपमानजनक है अनि त्यसको म अलिकति एउटा मैले जे सोचेको छु त्यो राख्दैछु। मलाई धेरै ठाउँबाट फोन आयो, आज बिहान पनि एकजनाले फोन गरेको थियो यस विषयमाथि तपाईँले केही एउटा कदम चाल्नुपर्छ भनेर। कानुनमा त्यसको प्रावधान छ, रितेश पोर्तेल एकजना अब मेरो छोरा सरहको अनि नगरपालिकाको अध्यक्ष हुनु धेरै वर्ष अघिदेखि नै हाम्रो एकअर्कामा परिचय थियो, मसित धेरै कुरोहरू हुन्थ्यो, उसको राजनैतिक कुरोहरू पनि हुन्थे, कतिवटा नबुझेको कुरोहरू मलाई बुझाइ माग्थे। तर अब रितेशले पनि राजनीति जोइन गर्यो, ठिकै छ, एकदमै राम्रो, नयाँ भाइहरू आउनुपर्छ है। तर विगत वर्ष नगरपालिका हाम्रो पार्टीले बोर्डको गठन गरिसकेपछि पनि चेयरम्यान हुनु अघिल्लो राति नै जब पार्टीको अध्यक्षले उसलाई के अरे नगर अध्यक्षको रूपमा राख्ने सल्लाह भएपछि उसको हाउसमा पनि नराखिकन मलाई राति एउटा अडियो मेसेज छोडेको थियो मेसेन्जरमा है। एकदम म सुन्नुभयो होला मेरो खबर, म यस्तो हुँदैछु, तपाईँकोबाट आशीर्वाद। जे होस् त्यो भएपछि ऊ नगर अध्यक्ष पनि भयो, मैले बधाई पनि चढाएँ। तर आज अहिले आज परिस्थिति बदलेर आयो र उनीहरूसित भएको 18 जना सदस्यहरूमध्ये 6 जना सदस्यको पार्टीभित्र मतभेद हुँदाखेरि उहाँहरूको भनाइ के छ भने अब अहिले सर्वोपरि है हामीलाई सोसियल मिडियातिर किनेको बेचेको कुरो मात्रै छ, तर उहाँहरूसित व्यक्तिगत कुरा गर्दाखेरि उहाँहरूले जुन किसिमले पार्टी चलाउँदैछ त्यहाँनिर है उहाँहरू त्योसित सन्तुष्ट हुनु भएन र 6 जनाले पार्टीभित्र मतभेद भएको कारणले गर्दाखेरि हाम्रो पार्टी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि हामीले अब प्रावधान छ त्यहाँ जब चेयरम्यानकोमा रिक्वायर्ड नम्बर अफ काउन्सिलर्सहरूको सपोर्ट छैन भने उसलाई रिमुभ गर्नु सकिन्छ। अब पार्टीभित्र 6 जनाको मतभेद भएको कुरोहरू उहाँहरूको कुरो हो, तर जब हामीले रिक्विजिसनको नोटिस दिएपछि हाम्रो पार्टीले विभिन्न अदालततिर गए, एसडिओ कोर्टदेखिको लिएर हाइकोर्टको डिभिजनल बेन्चसम्म पुगे, रिक्विजिसन नोटिस गलत छ भनेर। त्यतिखेर चाहिँ एज अ लयर है एज अ लयर मैले मेरो पार्टीलाई डिफेन्ड गर्नु पर्यो र मैले डिफेन्ड गर्दै गएँ अनि सुरुदेखि नै एसडिओ कोर्टदेखि नै मैले भनेको थिएँ उनीहरूले जुन एउटा ग्राउन्डमा अहिले हाम्रा साथीहरूको विरुद्धमा डिस्क्वालिफिकेसनको प्रेयर गरे त्यो टेनेबल छैन लिगली, त्यो अन्तमा गएर त्यो खारेज हुन्छ भनेको थिएँ। त्यसपछि उनीहरूले डिस्क्वालिफिकेसनको इस्यु लिएन हाइकोर्टको अगाडि, हाइकोर्टमा पुगेर चाहिँ उनीहरूले नोटिसमा गडबडी छ भन्ने पट्टि लगे। जे होस् अन्तमा आएर डिभिजनल बेन्चले पनि उनीहरूको अपिललाई खारेज गरिदियो। त्यो मैले एउटा लयर एज अ लयर एज एन एडभोकेट मैले डिफेन्ड गरेको, तर रितेश भाइले मलाई 11 तारिकको दिन जुन किसिमको अब्युजिभ ल्याङ्ग्वेज डिफेमेटरी वर्ड्सहरू चलाए त्यसले मेरो साथी मेरो परिवार है को एउटा जमातमा सर्कलमा हलचल भइराखेको छ, किनभने यत्रो वर्षको मेरो पोलिटिकल करियर मैले पनि राजनीति गरेको धेरै वर्ष भयो, रितेशको सायद उमेर जतिको हुनुपर्छ, तर मैले कुनै दिन कसैलाई पनि त्यस्तो किसिमको अपमानजनक शब्द चलाइन है, यो रेकर्ड छ तपाईँहरूले हेर्नुहोस्, अनि मलाई पनि अहिलेसम्म कसैले त्यस्तो किसिमको अपमान
जनक शब्दहरू चलाएको थिएन। त्यसमाथि मलाई मात्र होइन, मेरो आफ्नै दाजुलाई सात तल्ले बिल्डिङ भन्दैछ, भाइले तल्ला पनि गन्नु जान्दैन रहेछ है। अनि अर्को कुरो चाहिँ चेयरम्यान भएपछि लिगल ब्याकग्राउन्ड छैन। अनि मोहन तामाङको केस चाहिँ अहिले सिभिल जज सिनियर डिभिजनकोमा छ, अनि तिन चारवटा बहुतल्ले बिल्डिङहरूलाई उनीहरूले नोटिस दिएपछि कोर्टमा पुगे, तर मोहन तामाङको केस मात्रै सिभिल जज सिनियर डिभिजनले यस्तो भेटे जसमा चाहिँ प्राइमा फेसी एपेलेन्टको पक्षमा जानु सक्छ भनेर त्यो केसले चाहिँ एब्सोल्युट इन्जङ्सन पायो। फर्स्ट केस हो त्यो। एब्सोल्युट इन्जङ्सन भनेको जबसम्म हियरिङ सकिँदैन तबसम्म दार्जिलिङ नगरपालिकाले त्यो बिल्डिङभित्र पस्नु पाइँदैन भनेर कोर्टले अर्डर दिएर त्यो एउटा विचाराधीन मामलामा रितेश पोर्तेलले त्यो दिन 11 तारिकको दिन उसको दाजुले सात तल्ला बिल्डिङ बनाएको छ अनि मेरो दाजुले उसलाई ड्राइभ गर्ने कोसिस गर्यो पनि भनेको छ। त्यो एउटा गम्भीर आरोप हो, त्यसमा पनि हामी विचार गर्दैछौँ। र अब कुरो के आयो भने हेर्नुहोस्, मलाई रितेशसित व्यक्तिगत कुनै त्यो कुभावना छैन है, तर एउटा चेयरम्यान भएपछि चेयरम्यानले धेरै कुरा सोचेर बोल्नुपर्ने, व्यक्तिगत रूपमा मलाई जुन किसिमको लाञ्छना लिएको छ लागेको छ त्यसको विरुद्धमा म उसलाई सिभिल केस एउटा ड्यामेज क्लेम गर्छु अनि अर्को क्रिमिनल प्राइभेट कम्प्लेन केस गर्छु। र यो बडो कठिन पर्छ र रितेशले हि हेज टु फेस द कन्सिक्वेन्स, दुःख पाउँछ अनि कानुनको प्रावधान अनुसार उसलाई जेल पनि हुनसक्छ। एउटा हेर्नुहोस्, हामी राजनीति अलग अलग गर्छौँ, हाम्रो आफ्नो आफ्नै सिद्धान्त छ, मतभेद हुन्छ र यसलाई व्यक्तिगत रूपमा नलियोस्, तर जुन किसिमले मलाई व्यक्तिगत आक्षेप लगाएको छ त्यसले मेरो मानमा हानि गरेको हुनाले गर्दाखेरि म जुन कदम चाल्छु त्यो कानुनी रूपमा चाल्छु र त्यसमा मेरो व्यक्तिगत पर्सनली म उसको विरुद्ध मेरो व्यक्तिगत रूपमा मेरो उसको विरुद्धमा केही पनि छैन, तर एज अ चेयरम्यान म्युनिसिपालिटीको चेयरम्यान हुँदाखेरि मैले यो कोर्टको केसहरू गरेको, त्यसले गर्दाखेरि भाइलाई म यही भन्दछु यो चाहिँ अब उसलाई पनि निकै के हुन्छ भने महँगो पर्छ र जुन किसिमले इरिपेरेबल लस गऱ्यो मेरो रेपुटेसनमा, मेरो फ्यामिली, मेरो दाजुमाथि, र रितेश ऊ चाहिँ हि सुड बी रेडी टु फेस द म्युजिक। त्यसकै लागि मैले आज एउटा सानो वक्तव्य दिएको प्रेस। कहिले सुन्नुहोस्, थ्याङ्क यू। अब अहिले कोर्ट बन्द छ है, अनि डिफेमेसनको चाहिँ एफआइआर नभएर प्राइभेट कम्प्लेन हुन्छ अनि अर्को चाहिँ ड्यामेजको चाहिँ अब सिभिल सुट हुन्छ, त्यसले गर्दाखेरि कोर्ट खोलिन्जेलसम्ममा कसरी गर्नुपर्ने म यसमाथि विचार गरेर मैले प्रायः प्रायः हाफ वर्क गरिसकेको छु। हवस्, थ्याङ्क यू।